राजनीतिक हिसाबले मात्र नभएकन सामाजिक आर्थिक सांस्कृतिक हरेक पक्षबाट नागरिकको अधिकार सुनिश्चित हुनुपर्छ भनेर लागू भएको यो गणतन्त्र दिवस। तर अफसोस भनौँ या संयोग, नेपालमा गणतन्त्र दिवस भित्रिएकै वर्ष मैले चाहिँ मेरो आफ्नो जिन्दगीको गणतन्त्र गुमाएँ। अर्थात् त्यस वक्त म 16 वर्षको थिएँ एन्ड आई लस्ट माई साइट ड्यु टु ग्लोकोमा। मैले त्यस दिनबाट स्वतन्त्र र सम्मान र सम्मानित रूपमा बाँच्न पाउने मेरो अधिकार ओझेलमा पर्यो। म सबै सम्झन्छु 16 वर्षको थिएँ, मैले मेरो अपाङ्ग परिचय पत्र र नागरिकता एकैचोटि बनाएको हो। दुई दुईवटा परिचय कार्ड पाएर हो कि के हो, मेरो आइडेन्टिटी झन् क्राइसिसमा गयो। एकातर्फ म आफ्नो जिन्दगीलाई सार्थक योग्य नागरिक केही गर्न चाहने एउटा सकारात्मक रूपमा हेर्न चाहन्थे भने अर्कातर्फ यो समाज मेरो केवल अपाङ्गता मात्रै हेरेर कमजोर असहाय अशक्त जस्ता शब्दको संज्ञा दिएर मेरो जिन्दगीलाई पछि पछि धकेलिरहेको थियो। अनि मैले सोधेँ, वाट डिफाइन्स मी? मेरो व्याख्या केले गर्छ, समाजको परिभाषाले? नो वे। त्यस दिनबाट मैले निर्णय गरेँ, म आफ्नो जिन्दगीको गणतन्त्र फर्काउँछु, आफ्नो जिन्दगीको संविधान म आफै लेख्छु। मेरो जिन्दगीको संविधान मध्येको मात्र एउटा बुदा तपाईँहरू समक्षमा प्रस्तुत गर्छु, किनभने यो अपेक्षाले कि यहाँ उपस्थित हुनुभएका तपाईँ प्रत्येकले त्यो अधिकार म र म जस्ता थुप्रै दृष्टिबिन्द अपाङ्गता भएका व्यक्तिलाई दिन सक्नुहुन्छ। एन्ड द्याट इज राइट टु बी डिफरेन्ट विदाउट बिङ डिसेबल्ड। वाट इज दिस? अब दृष्टिबिन्द अपाङ्गता हुन बित्तिकै अधिकांश मान्छेले हामीलाई कि त नट नर्मल कि त सुपर नर्मलको रूपमा हेर्नुहुन्छ। आँखा गुमाउन बित्तिकै म एकदम नट नर्मल भएँ, किनभने यो समाजले हरेक वखत यो गर्न सक्दैन, त्यो गर्न सक्दैन, पढ्न सक्दैन, जागिर खान सक्दैन, जिन्दगी अन्धकार भयो, अनेक कुराहरू मलाई कमेन्ट गर्न थाले, किनभने आई वाज नट नर्मल फर देम। होइन, ममा मेरो क्षमता र मेरो सक्षमताको त्यहाँ विश्वास भएन। तर मैले अघि भने मैले मेरो आफ्नो जिन्दगीको संविधान लेख्न छोडेको थिइनँ। आई ह्याड लस्ट माई साइट बट आई ह्याड द भिजन इन माई लाइफ। त्यही भएर मैले आफ्नो परिश्रमहरूबाट पढ्न सक्दैन भने तापनि इन्टरमिडिएट लेभलमा छात्र विद्या पदक पाउन सफल भएँ राष्ट्रपतिबाट, ब्याचलरमा फेरि ट्यु टपेर अर्जुन स्वर्ण पदक पाएँ प्रधानमन्त्रीबाट। सायद नट नट म त्यही थियो होला, देखिन्छ कहिले फर्स्ट भएको थिइनँ, नदेखेपछि सेकेन्ड हुनु पर्यो। पछाडि आफ्नो हिसाबले आफ्नो क्षमता सक्षमता आफूले जे गर्न सक्छु आफ्नो कलाकारिताहरूमा पनि मलाई एकदम इन्ट्रेस्ट डान्स, आइम अ डान्सर स्पेसली, अनि त्यो अनुसारको आफ्नो कार्यहरू अघि बढ्दै गएर आफ्नो जिन्दगी बिताउँदै जाँदाखेरिको आजको दिनसम्म पनि आइपुग्दाको मेरो अर्को नर्मालिटीको प्रब्लम भनेको चाहिँ अझै पनि सामान्य रूपमा सामान्यता यो कमेन्ट भइरहेको हुन्छ अधिकांशबाट कि तिमी नर्मल नभएर पनि हामी जस्तो नर्मल नहुँदा नहुँदा पनि यतिका धेरै काम गर्न सक्नुमा वी आर सो प्राउड अफ यु, तिमी कस्तो इन्सपिरेसनल भन्नुहुन्छ कि होइन, कम्प्लिमेन्ट जस्तो लाग्ला। तर अर्का
पनि आफ्नो जिन्दगीमा एकदम दुखी हुन्छु, निराशापन छाउँछु, अनि म चाहिँ तिमीलाई हेरेर खुसी हुन्छु भन्नुहुन्छ कि। अरे एक्सक्युज मी, इट्स इन्ट्रेस्टिङ। तर हाम्रो जिन्दगी, हाम्रो अवस्था, कसैको हरेक कसैको लाइफको दुःख नकारात्मक पक्ष दाज्ने, वी आर नट द्याट अपसेट। सो थ्याङ्क यू एन्ड नो थ्याङ्क यू एट द सेम टाइम। छुच्चो पनि छौँ, राम्रो पनि छौँ, सोझो पनि छौँ, होइन? त्यही भएर सबै किसिमको इमोसन्स हामीमा पनि हुन्छ। त्यही भएर नाइदर वी आर नट नर्मल, नाइदर सुपर नर्मल। डिसेबिलिटीलाई एउटा डिभर्सिटीको रूपमा एक्सेप्ट गर्न जरुरी छ, होइन? जब हामी डिसेबिलिटीलाई एउटा कमजोर रूपमा हेर्न छोड्छौँ, तब त्यसबाट आउने एकदम धेरै एडभान्टेजहरू देख्छौँ। कहिलेकाहीँ चाहिँ हामी भङ्गेरा व्याख्या भइरहेछौँ कि जस्तो लाग्छ कि। भङ्गेरा व्याख्या भन्नाले चाहिँ एउटा फुच्चे भङ्गेरा हुन्छ नि, पुरो 5 सेकेन्ड मोटेर 5 तला माथि पुग्छ कि। 5 तला माथि पुगेर तल मान्छेलाई हेरेर बिचरा कठै भएर हेर, यो मान्छे लामो लामो खुट्टा छ, म जस्तो उठ्नै सक्दैन। कहिले कि त त्यत्रो भरेको संसार गर्दै चढ्नुपर्छ, कि त एलोभेटर थिच, कि स्केलेटर आऊ, कति गाह्रो, होइन? एकदम एक्जाजरेट गर्ने हो नि। बट डज द्याट म्याटर? त्यो चरा जस्तो हुन सकेन भने कि दिनरात हामी यो चरा जस्तो हुनै सकेनौँ, म पनि चरा जस्तो हुन सके भए नि हुन्थ्यो भनेर हरेक बिहान उठेर प्रार्थना गर्छौँ? डज द्याट म्याटर? नो वे। त्यसको सट्टा के गर्छौँ? त्यो भङ्गेराभन्दा छिटो उड्न सक्ने, त्यो भङ्गेराभन्दा पनि माथि उड्न सक्ने हवाईजहाजको निर्माण गर्छौँ। सो एक्चुली इम्परफेक्सन क्यान बी द मदर अफ इन्भेन्सन। त्यसै गरी म पनि ब्लाइन्ड हुन बित्तिकै हे भगवान् म फेरि देखि पनि हुन्थ्यो भनेर हरेक दिन कसरी देख्न सकिन्छ भनेर गुगल गर्दिनँ। हुन त गुगलमा जे पनि इन्फर्मेसन पाइन्छ, तर म गुगल गर्दिनँ। तर आफ्नो ब्लाइन्डनेसबाट के एडभान्टेज छ त, कसरी आफ्नो जिन्दगी अघि बढाउन सकिन्छ भनेर हेर्छु। र अनि के पाउँछु भन्दा, देख्ने मान्छेले पनि गर्न नसक्ने केही कुरा गर्न सक्दो रहेछ। सिम्पल कुरा, पत्तिनु हुँदा पनि लेख्न र पढ्न सक्दो रहेछ। सो हुज टु से हो, होइन? त्यही भएर हामी हरेकको आफ्नै किसिमको क्यापेबिलिटिज र क्यापेबिलिटिज हुन्छ, र त्यसको समर्थन र त्यसलाई अपर्च्युनिटी दिन जरुरी हुन्छ। यही सोचेर चाहिँ वी अल लिभ नर्मल, वी अल लिभ रकिङ लाइफ भनेर आई स्टार्टेड अर्गनाइजेसन ब्लाइन्ड रक्स, जुन नेपालमा हामी दृष्टिबिन अपाङ्गता भएका व्यक्तिलाई नेपालमा मात्र डान्स, फेसन, एडभेन्चर, बडी ल्याङ्ग्वेज जस्ता कुरामा ट्रेनिङ नगरिकन विश्वभरि नै हामी विभिन्न संस्थाहरूमा गएर दृष्टिबिन अपाङ्गता र यिनी सबलाङ्ग व्यक्तिहरूलाई पनि यो किसिमको तालिमहरू दिएर चाहिँ ब्लाइन्ड अपाङ्गता र सबलाङ्गता व्यक्तिहरू बिचको ब्रिज क्रिएट गर्ने कार्य हामीले गरिरहेका छौँ। र आज एम्बेसीमा छु, अबको मेरो ड्रिम भनेको पनि ब्लाइन्ड एम्बेसेडर हुनु हो। अर्थात् यो नेपालमा एउटा ट्रेनिङ इन्स्टिट्युसन जहाँ लाइफ स्किलहरू आएर दृष्टिबिनहरूले सिक्न सकुन्, त्यो स्पेस खडा गर्नु छ मलाई। र त्यस पछाडि बेला बेलामा गाउँ, एटलिस्ट महिनाको एकचोटि गाउँहरू पुगेर त्यहाँ पनि तालिम दिँदै, र विश्व मेरो जुन भ्रमण जारी छ, विभिन्न विश्वमा गएर दृष्टिबिन अपाङ्गता भएका व्यक्तिहरूलाई तालिम दिँदै त्यहाँ सिकेका कुरा आफ्नो देशमा आफ्नो देशमा सिकेको कुरा त्यो देशमा लगेर त्यो एक्सचेन्जको रूपमा त्यो रूपमा ब्लाइन्ड एम्बेसेडरको कार्य गर्नु छ। त्यही भएर तपाईँहरू हरेक व्यक्तिको सपोर्ट र विश्वासको मलाई जरुरी छ। र त्यही अनुसार सायद त्यही सपना थोरै पुरा गरिदिनको लागि प्यारा निकेस लिम्बू दाजु, अनि त्यस पछाडि मिलन चान्स दाई र हाम्रो ज्ञानेन्द्र दाई पनि टिममा हुनुहुन्छ। उहाँहरूले ब्लाइन्ड रक्स मुभी अघि हाम्रो उद्घोषक जुले भनिसक्नु भयो, अगस्त 5 प्रिमियर हुँदैछ। आई इन्भाइट अल अफ यु टु कम देयर। पक्कै पनि तपाईँहरू आएर मेरो हौसला अझै बढाइदिनु हुनेछ। र त्यस पछाडि तपाईँहरूले दृष्टिबिन र अपाङ्गता भएका व्यक्तिलाई उसको अपाङ्गता नहेरिकन उसको सक्षमता र क्षमताको कदर गरिदिनुहुन्छ, र हामी सबैको जिन्दगीमा गणतन्त्र आओस्। जय नेपाल। थ्याङ्क यू भेरी मच।